बनेको छु, ऋणी म बनेको छु प्रभु यो आगापे प्रेमको। ऋणी म बनेको छु, ऋणी म बनेको छु प्रभु यो आगापे प्रेमको। जो म प्रति गर्नु भयो यो अनन्त प्रेमको, यो अनन्त प्रेमको। अनन्त प्रेमको कारण प्रभु यीशु स्वर्गबाट आउनु भयो। अनन्त प्रेमको कारण प्रभु यीशु स्वर्गबाट आउनु भयो। मलाई धार्मिकतामा ल्याउनलाई श्रापित क्रुसमा बलि हुनु भयो। मलाई धार्मिकतामा ल्याउनलाई श्रापित क्रुसमा बलि हुनु भयो। अनन्त प्रेमको कारण प्रभु यीशु